उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट नमस्कार। वरिष्ठ साहित्यकारहरूका उत्कृष्ट गद्यहरू वाचन गरिने कार्यक्रम श्रुति सम्वेकको आजको श्रृंखलामा हामी तस्लिमा नसरिनको उपन्यास प्यासभित्रको विद्रोह लिएर आएका छौं। यसको नेपाली अनुवाद महेन्द्र महकले गर्नुभएको छ। 3 श्रृंखलासम्म उपन्यास प्यासभित्रको विद्रोहमा हीराले गरेको संघर्ष, उनीप्रति आइपरेका कठिनाईहरू र उनको वैवाहिक जीवनभित्रको असन्तुष्टि सुनायौं। पति अल्ताफका कमजोरीहरू, त्यसमाथि उसले दिएका यातनाको क्रम बढेपछि हीरा विद्रोह गरेर घर छोड्न पुगिन्। माइतीमा पुगेकी हीरालाई त्यहाँ पनि यातना हुन थालेपछि माइती पनि छोडेकी छिन्। हीराको विद्रोही विचारले अब कस्तो स्वरूप लिएला? हीरा अब कोसँग बस्छिन्? उपन्यास प्यासभित्रको विद्रोहको 4औं श्रृंखलाको वाचन 70औं पृष्ठदेखि अब सुनौ अच्युत घिमिरेबाट। लतिफ एक दिन फेरि आयो। अकस्मात साँझको बेला उसले भन्यो, भाउजू आज म तपाईसँग गफ गर्न आएको हुँ। मसँग? मैले हैरान हुँदै भने, मसँग कस्तो कुरा थियो र? साह्रै एक्लो महसुस गर्दै थिएँ त्यसैले। किन साथीभाइ छैनन् र? सधैँभरि साथीभाइ मात्रै पनि राम्रा लाग्दैनन्। लतिफले सोफामा आरामले बस्दै भन्यो। म उसँग के कुरा गरौं? म केही बुझ्न सकिरहेकी थिएन। पटक पटक सासु आमाले चियो गरेर जानुभयो कि को आएको छ, कोसँग कुरा गर्दैछ। म साह्रै अप्ठ्यारोमा परेँ। लतिफ हल्ला गर्दै घरमा आउँछ। भाउजू भनेर बोलाउँछ। लाचार भएर म आउनै पर्छ, केही बोल्नै पर्यो। त्यसैले भन्छु, बिहे गर्नुहोस् न, श्रीमतीसँग एक्लोपन रहने छैन। बिहे? केटी नै भेटेको छैन बिहे गर्ने लायक। मेरो कहाँ छ र अल्ताफको जस्तो भाग्य? जस्तो चाहे उस्तै राम्रै केटीसँग बिहे गर्यो। लतिफको कुरा मलाई राम्रो लागेन। त्यो दिन अल्ताफले भनेको थियो कि लतिफ एउटा बिग्रेको केटा हो। सायद यो लतिफ यस्तै छ, नत्र भने यसले मसँग किन भन्यो कि यसलाई एक्लो एक्लो जस्तो लाग्छ? उसो भए के ऊ आफ्नो एक्लोपन मेटाउनका लागि म कहाँ आएको हो? लतिफ अल्ताफ जस्तो अग्लो पनि छैन, न त उसको जस्तो राम्रो स्वास्थ्य छ, मुहार पनि राम्रो छैन, तर पनि हेर्दा नराम्रो देखिँदैन। हाँसोमा एक किसिमको चमक छ। सेभ गरेका गालाहरूले उसको सुन्दरता बढाइरहेका हुन्छन्। अल्ताफ हेर्दा आकर्षक छ, तर ऊभित्र यसको जस्तो पौरुषता छैन। मैले लतिफलाई एकटक हेरिरहेँ। लतिफले पनि मेरो आँखामा मुग्ध भावले हेरिरह्यो। मैले बिर्सिदिएँ कि अल्ताफले मलाई लतिफ सामु आउन, योसँग कुरा गर्न मनाही गरेको छ। म किन यो सामु नआउँ? मैले कुनै गल्ती गरेकी छु र? अल्ताफले मलाई किनेको छ र? के म उसकी दासी हुँ, गुलाम हुँ? किन हो भाउजू? मन बिग्रेको छ कि के हो आजकल? लतिफले बिस्तारै मुस्काउँदै भन्यो। लामो सास छोडेर मैले भने, छैन, मन किन बिग्रनु र? के तपाईँ सधैँ यस्तै कम बोल्नुहुन्छ? सायद ठट्टा गर्दै हुनुहुन्छ। लतिफ बाबु, वास्तवमा मेरो स्वास्थ्य त्यति ठिक छैन। ज्वरो आउला जस्तो भएको छ। केही समय आराम गर्छु। जति शरीर ठिक छैन त्यो भन्दा बढी मन ठिक छैन। अचानक लतिफ उठ्यो र उसले मेरो निधार छाम्दै भन्यो, कहाँ छ ज्वरो? ज्वरो त छैन। मैले आफ्नो निधार हटाइन। लतिफले भन्यो, यो तपाईँको मनको ज्वरो हो। मेरो निधारमा लतिफको स्पर्श रहिरह्यो, उसको न्यानो हातको स्पर्श। अल्ताफले कति छुन्छ मलाई, तर उसको स्पर्शले मलाई यस्तो अनुभूति कहिल्यै भएन। म अचानक उभिएँ। भने, तपाईँ बस्दै गर्नुहोस्, म केही समय आराम गर्छु। अल्ताफले मलाई लतिफसँग देखेर गाली गर्ला वा रिसाउला यस्तो कुनै डर मेरो मनमा थिएन, तर लतिफको व्यवहारले नै मलाई त्रस्त बनायो। म उठ्नै आँटेकी थिएँ कि अल्ताफ पनि आइपुग्यो। उसलाई त्यहीँ छोडेर म बेडरुममा गइहालेँ। अल्ताफ लतिफसँग कुराकानी गरेर जब बेडरुममा आयो त्यति बेला म ओछ्यानमा पल्टेकी थिएँ। साँझ कोठाभित्र बिताउन मलाई मन त पर्दैन, तर एक्लै बाहिर निस्कन प्रतिबन्ध छ। लोग्नेले बाहिर घुमाउन लाग्दैन। कोठामा पस्ने बित्तिकै उसले भन्यो, आज त मलाई देख्नासाथ भागिहाल्यो। के हो, समात्तिए भनेर लाज लाग्यो? पहिला त बुझ्न सकिन कि उसले के भन्न खोजेको हो, तर पछि बुझेँ कि लतिफको सामुबाट एक्कासी उठेर आएकोमा यस्तो भनिरहेको छ, मानौ यस्तै भएको हो। मेरो आवाजमा अनौठो निर्लिप्तता थियो। आज त तिमीहरू सँगै सुतेका थियौ होइन? सुतेका थियौ भन्नुको मतलब? मैले प्रश्न गरेँ। लतिफसँग सुतिनस् त यो भन्न खोज्दै छैनस्? वाहियात कुरा नगर। अल्ताफको आँखामा आगो बलिरहेको थियो। त्यो दिन त लतिफले भनेको थियो कि ऊ मलाई भेट्न आएको हो। आज कसका लागि आएको हो? के भन्छौ? आज पनि मेरो लागि नै आएको थियो। तिमीले नै उसलाई बोलाएकी हुनुपर्छ। मैले बोलाएकी होइन, मैले उत्तर दिएँ। झुटो नबोल, म तेरो जिब्रो तानु? तैँले के सोचेकी छस्? मलाई साह्रै बेवकुफ मान्छेस्? किन सुतेकी होस् त उसँग? ल भन्। मेरो कपाल समातेर अल्ताफले झट्का दियो। उसले भन्यो, तैँले मेरो जिन्दगी बर्बाद गरिस्। मेरो सुन्दर घर संसारलाई तैँले तहस नहस पारिस्। तँलाई अब म जिउँदो कहाँ चढौँला र? मैले आफ्नो कपाल छुटाउन खोजेँ, तर सकिनँ। अल्ताफले दाँत किट्दै भन्यो, सुतिस् कि सुतिनस् त उसँग? लतिफसँग सुतिस् कि सुतिनस्? त्यही कुरा भन्। यही ओछ्यानबाट सुतेकी होस्? उसले ओछ्यानलाई ध्यानले हेर्यो कि कतै सुतेको दाग चिन्ह छ कि छैन। मलाई यति पीडा भइरहेको थियो, यति कष्ट भइरहेको थियो कि मैले केही पनि बुझ्न सकिरहेकी थिइनँ कि मैले के गर्नुपर्छ। रुन्ची आवाजमा मैले भने, म सुतिनँ उसँग, मेरो विश्वास गर, म सुतिनँ।
मेरा आँखाबाट आँसु अविरल बग्न थाले। तर पनि मेरो कपाल समातेर घसिड्दै अल्ताफले मलाई खाटबाट ओह्राल्यो र पूरा कोठाभरि घिसार्दै चिच्याएर उसले भन्यो, किन सुतिस् त उसँग? त मेरी स्वास्नी भएर पराई केटासँग किन सुतिस्? बेस्या होस्, एउटी बेस्यालाई मैले पाल्नु परेको छ। खुब आनन्द आयो है उसँग सुतेर। म निकाल्छु अब तेरो मजा। मसँग मजा आउँदैन। मजा गर्नका लागि गोप्य रूपले अरू मान्छेलाई बोलाउँछेस्। तँलाई के लाग्छ म केही बुझ्दिन? मसँग सुत्दा तेरो शरीरलाई किन आनन्द आउँदैन? मेरै घरमा परपुरुष बोलाएर किन वेश्यावृत्ति गर्छेस्? उसले मलाई जर्जर भएर व्यवहार गर्न थाल्यो। यति भनेर अल्ताफ रुन थाल्यो, जोर जोरले रुन थाल्यो। यो कस्तो विचित्रको रूप हो यसको। अल्ताफ रुँदैछ। जब रुन थाल्छ तब मेरो कपालबाट हात हटाउँछ। कपालका जरामा साह्रै पीडा भइरहेको थियो। फेरि म भित्र क्रोध किन जन्मदैन? यस्तो रिस कि म अल्ताफलाई पूरा ताकतले भुइँमा पछार्न सकूं र केही लात्ती जमाउन सकूं, घाँटी थिचौं ताकि उसको सास बन्द होस्। अल्ताफमाथि मलाई दया पनि जाग्न सक्थ्यो, तर त्यस्तो भएन। रुँदै मैले उसको फुलेको शरीरलाई चिथोर्दै भने, हो सुतेकी थिएँ, सुतेकी हुँ म। के गर्छौ तिमी? लौ गर। त्यो मान्छेसँग सुतेकी हुँ म। 100 पटक सुत्नेछु, 1000 पटक सुत्नेछु। तिमी अब रोऊ, रोइरोइकन मर। अल्ताफले टेबलमा टाउको निहुराएको थियो। मेरो कुरा सुनेर टाउको उठाएर उसले भन्यो, यति पछि ओकली सत्य कुरा? कति दिनदेखि सुतिरहेकी छस् त्यो पनि भन। कहाँ गयो अल्ताफको रुवाई? ऊ जनावर सरी फेरि मलाई झम्टन थाल्यो। आतुर थियो झम्टनका लागि धेरै दिनदेखि। जुन दिन यो थाहा पाएँ कि तिमी नपुंसक छौ, त्यही दिनदेखि म उसँग सुतिरहेकी छु। के गर्छौ तिमीहरू? मार्छौ मलाई? ल मार। अल्ताफ जस्तो देखिन छोडेको थियो। जंगली जनावरका जस्ता उसका नङ, आँखा, मुहार। कति पटक सुतिस्? मेरा पाखुरा बेसरी समाउँदै फेरि उसले प्रश्न गर्यो। धेरै पटक, कुनै हिसाबै छैन। मलाई पनि भूत चढेको थियो। सुत्दैमा के हुन्छ? आफूबाट त सहवास हुँदैन, अझ अरूलाई सहवास गर्नबाट रोक्छस्? स्वार्थी कुटिल। मैले पनि मुख फर्काएँ। मात्रै लतीफसँग हो कि अरू पनि छन् तेरा लोग्नेहरू? अल्ताफको मुहार र आँखामा ईर्ष्या थियो। रिजले आगो हुँदै मैले पनि भने, अरू पनि थुप्रैसँग छ मेरो सम्बन्ध, तिमी के गर्छौ? अल्ताफले अझ गाली गर्यो, त यति कुलङ्गार छस्? त जस्ती आइमाईलाई मैले समाजमा स्वास्नीको दर्जा दिएँ, अहिले घरबाट निस्कि त। मैले त जस्तो पापीको अनुहार हेर्नु नपरोस्। निस्कि मेरो घरबाट, निस्कि। उसले मलाई घोक्रायो। मैले भने, म जाँदैछु। मैले लत्ता कपडाका लागि दराजमा हात राखेँ। अचानक पछाडिबाट पिठ्यौमा उसले बेसरी लात्ती हाल्यो। मेरो टाउको दराजमा काठमा ठोकियो र टाउको काटियो पनि। टाउको भन्ने गर्यो। मलाई लाग्यो पृथ्वी घुम्दैछ, सम्पूर्ण शरीर नै शून्य भयो। अल्ताफले छिटो छिटो श्वास लिइरहेको थियो। रिसले ऊ काँप्दै थियो। मैले एउटा सानो झोलामा केही कपडा राखेर भने, म जाँदैछु यहाँबाट। मलाई अलिकता पनि अनुभूति भएन कि पतिको घर छोडेर जानु हुँदैन। अल्ताफका लागि, अल्ताफका आमा बाबुका लागि, यस घरका लागि मेरो मनमा कुनै दया छैन। बरु यस्तो लाग्यो मानौ यस नरकबाट निस्केर म अझ राम्ररी बाँच्न सक्नेछु। मेन गेट खोलेर म निस्केँ। कसैले पनि मलाई रोकेन। बाहिर कदम राखेपछि मलाई साह्रै हल्कापन महसुस भयो। मानौ यतिका दिनपछि मलाई राहत मिल्यो। मैले खुल्ला हावामा लामो सास लिएँ। अहिलेसम्म मैले झ्यालबाट जति हावा र प्रकाशभित्र पस्न सक्थ्यो त्यति मात्र लिन सक्थेँ। यति ठूलो, यति खुल्ला आकाश मैले धेरै दिनदेखि देखेकी थिइनँ। यति ठूलो संसार छ, यहाँ अब मलाई अंकुश लगाउने कोही छैन। मेरो मनले जस्तो भन्ने छ म त्यसरी नै चल्नेछु। पछाडि फर्कने अब मेरो इच्छा छैन। म पछाडि फर्कने छैन। म अगाडितिर बढेँ। कति दिनसम्म म बाहिर निस्किन। कति लामो समयदेखि मैले एउटा बन्द कोठाभित्र एउटा बन्दीको जस्तो जीवन बिताएँ। सोच्दा पनि दया जाग्छ। स्वयंमाथि हिँड्दै रहेँ। अगाडि गएर पक्कै पनि कुनै गाडी त पाइएला। फेरि फोक्सोभरि सास लिएँ। स्वयंलाई एउटा परिपूर्ण मानव मानिरहेकी थिएँ। हातको झोला समेत भारी महसुस भइरहेको थियो। यसलाई लिएर आउनु पनि उचित भएन। यसलाई कतै फाल्न सकिँदैन। बाटोमा आफूलाई भारमुक्त राख्ने इच्छा जाग्यो। धत्तेरीका के छ यसमा? 2-4 कपडा बाहेक टाढा फ्याँक्न इच्छा जाग्यो। फाल्तिन्छु। के होला र यी तुच्छ सांसारिक वस्तुहरूको? साँच्चैकै मैले कपडाहरूको त्यो झोला फ्याँकिदिएँ। हातमा अब अरू कुनै भारी थिएन। मनमा पनि कुनै भारी छैन। मुक्त छु म, मुक्त छु। शरीर अनि मनबाट मुक्त छु। यस्तै त चाहेकी थिएँ। यस्तै भारमुक्त जीवन, यस्तै स्वतन्त्र र स्वस्थ जीवन। आहा, कति राम्रो लागिरहेको छ। मेरो एकजना मामाले वामपन्थी राजनीति गर्नुहुन्छ। एकपटक जेल पनि पर्नुभएको थियो। 1 वर्षसम्म जेलमा बसिसकेपछि जुन दिन उहाँ बाहिर आउनुभयो त्यस दिन उहाँले चारैतिर हेरिरहनु भएको थियो। मैले सोधेकी थिएँ, के गर्दै हुनुहुन्छ मामा? उहाँले भन्नुभएको थियो, दुनियाँ कति रमाइलो छ है। मलाई पनि यस्तै अनुभूति भइरहेको छ। वरपर कोही हुँदैनथ्यो भने म पनि भन्थेँ, बाहिर यति ठूलो संसारलाई छोडेर मूर्ख बाहेक अरू को बस्थ्यो र त्यो अँध्यारो काल कोठरीमा? यति धेरै प्रकाशपुञ्जलाई छोडेर को बस्थे होला र त्यो कालो अँध्यारो काल कोठरीमा? यति धेरै मान्छेलाई छोडेर को बसिरहला र त्यो एक्लो निस्सार ठाउँमा जसरी म बसेकी थिएँ? यो आकाश अब मेरो हो, मेरो नै त हो। यो बाटोमा अब मलाई जस्तो इच्छा होला त्यसै गरी हिँड्नेछु। जता इच्छा लाग्छ म त्यतै जान्छु। अँध्यारो बढ्दैछ तर मलाई कतै पुग्ने हतार छैन। माइती पुगेपछि बुबाले भन्नुभयो, अल्ताफ साह्रै राम्रो केटा हो।
उसले तिमीलाई किन पिट्ला? आमाले भन्नुभयो। जब उसले पिट्यो भने कुनै कारण अवश्य होला। म उनीहरूको यो सोचाइले छक्क परेँ। विरोध गर्ने मन पनि भएन, तर पनि मुखबाट फुस्किहाल्यो, दोष उसको नै हो। आमा बुवा, यहाँसम्म कि दाजुले पनि मलाई भन्नुभयो कि कुनै कारण नै नभएर अल्ताफले तिमीलाई किन पिट्छ? गल्ती नगरे नै कसैले कसैलाई पिट्छ र? अल्ताफ त अनपढ केटा होइन। राति नै अल्ताफले फोन गरेर बुबालाई भन्यो, कस्तो छ हजुरलाई? तपाईँ जस्तो आदर्श बाबुकी छोरी किन यस्तो भई? यो त म सोच्न पनि सक्दिनँ थिएँ। मेरा साथीभाइहरूलाई पनि यो कुरा थाहा भइसकेको छ। सबैले मलाई सोधिरहेका छन्। मैले त भनिसकेको छु कि यो सब सत्य होइन। फेरि यो मामिला मेरो स्वास्नीको हो, तर कहिलेसम्म ढाँटेर यो कुरा लुकाउने थाहा छैन। म पनि त मान्छे हुँ। तपाईँ के भन्नुहुन्छ? लतिफसँग उसुती यो काम उसले कसरी गर्न सकी? मैले त केही बुझ्न सकिरहेको छैन। उसले मेरो बुबासँग बतायो। आमा बुबाले ओठमुख सुकाएर बसिरहनु भयो। राति अबेरसम्म घरमा चर्चा भइरह्यो। मामाहरू आउनुभयो, काकाहरू आउनुभयो। सबै यो निष्कर्षमा पुगे कि मैले अल्ताफसँग माफी माग्नुपर्छ। यो निर्णय मलाई सुनाइयो। मैले दृढतापूर्वक भने, म माफी माग्ने छैन। म माफी किन माग्ने छैन? यति हिम्मत ममा कहाँबाट आयो? उनीहरूले यो सबै जान्न चाहे। मैले भने थाहा छैन। खै कहाँबाट आयो हिम्मत ममा? तर हिम्मत त आयो। हिम्मत हुनु त राम्रो कुरा हो। घरमा सबै अचम्मित भए। छोरी त राम्रै थिए, पछिल्लो कुनै नराम्रो प्रसङ्ग पनि छैन। यसको चरित्र यति नीच कहिले देखेर कसरी भयो? मेरो चरित्र बिग्रेकोमा सबै हैरान थिए। मेरो भाग्यमा सुख छैन भनेर उनीहरू दुःखी भएका थिए। म कसैलाई बुझाउन सक्दिनथेँ। अल्ताफको समस्याको कुरा आमालाई भन्न सक्थेँ, तर मलाई भन्ने इच्छा भएन। आमाले यो मानिसक्नु भएको छ कि दोष मेरो नै हो। जो मान्छेले ममाथि यति अविश्वास गर्छ, उसलाई आफ्नो यति गोपनीय समस्या बताउन मलाई इच्छा पनि लागेन। यो सबै कुरा सुनिसकेपछि पनि यदि उहाँले मेरै दोष भन्नुभयो भने उसलाई त एउटा नपुंसकसँग जीवन बिताउनु परेन, रातभरि तडपिएर अनिदो बस्नु परेन। उसले कसरी बुझ्न सक्छ कि एउटी सक्षम स्त्रीलाई शारीरिक पीडाले कति सताउँछ? एउटी अतृप्त स्त्रीको शरीरमा कति भीषण प्यास रहन्छ? त्यो तृप्त स्त्रीलाई के थाहा? यो घरमा पनि म पूरा दिन कोठामा एक्लै हुन्छु। यहाँ पनि मलाई साह्रै एक्लोपन महसुस हुन्छ। फुपू पनि मसँग पहिलाको जस्तो गरी बोल्नुहुन्न। उहाँको बोलीमा दुत्कारको गन्ध आउँछ। एक दिन भन्नुभयो, तिम्रो भविष्यको बारेमा सोचेर दुःख लाग्छ। मैले भने, दुःख मान्ने कारण के छ? फुपूले भन्नुभयो, सोच्दछु कि यदि तिम्रो श्रीमानले तिमीलाई स्वीकारेन भने तिम्रो के हालत होला? लोग्नेले लिन चाह्यो भने पनि के म जाउँला र? यो कसरी सोच्नुभयो तपाईँले? कसले भन्यो तपाईँलाई? मैले उत्तर दिएँ, श्रीमानको घर जान चाहदिनौ र? फुपूले प्रश्न गर्नुभयो। ज्यान गए पनि, तर त्यो घरमा फेरि फर्केर जाने छैन। घरमा कुरा हुन थाले। लोग्नेको साथीको प्रेममा फसेर घर छोडेर आएकी छ। त्यो केटासँग बिहे गर्न चाहन्छे। दिउँसोभरि म त्यो केटाको यादमा डुबिरहन्छु रे। मैले पहिलाको त्यो चञ्चलता हराइसकेकी छु। घरको कुनै पनि मान्छे मलाई राम्रो लाग्दैन। फोनमा पनि सायद मैले त्यो केटालाई सम्पर्क गर्छु। आदि आदि चर्चाहरू हुन्थे। बुबाले एक दिन मलाई सोध्नुभयो, त्यो केटा को हो? मैले भने, को केटा? जसको कारणले यो सबै झमेला भयो। को केटाको कारणले झमेला भयो? मैले प्रश्न गरेँ। लतिफ। लतिफ या फेरि अरू कुनै नाम हो? नाम त थाहा रहेछ। तपाईँलाई सबै थाहा छ भने किन सोधिरहनु भएको छ? मैले उल्टै बुबालाई प्रश्न गरेँ। हामीहरूले समाजमा के गरी बोक देखाउने? तिम्रो के हुने हो? बुबाले चस्माको काँच सफा गर्दै भन्नुभयो, म फेरि पढाइ लेखाइ सुरु गर्छु। कलेजमा भर्ना हुनेछु। कलेजमा? अल्ताफलाई यो कुरा थाहा छ? बुबाले प्रश्न गर्नुभयो। उसले थाहा पाउनुपर्ने कारण के छ र? उसले चाहेन भने कसरी पढ्छौ? म आफ्ना लागि पढ्नेछु। उसले चाहेन भने मैले नपढ्ने यो कस्तो कुरा हो? यही कुरा हो, विवाहपछि लोग्नेको आज्ञा बिना केही पनि गर्न सकिँदैन। बुबाले उत्तर दिनुभयो। म त्यो घरमा कहिले जाने छैन। म यहीँ बस्नेछु। मैले यो कुरा साह्रै जोड दिएर बुबासँग भने। बुबाले प्रश्न गर्नुभयो, तिमीलाई यहाँ कसले राख्छ? किन म यहाँ बस्न पाउँदिन? तिम्रो कर्तुत्वहरू धेरै सयौं हामीले, अब सहने क्षमता छैन। बुबाले भन्दै जानुभयो, भोलि अल्ताफ तिमीलाई लिन आउँदैछ। एक शब्द पनि नबोलेर चुपचाप गाडीमा गएर बस्नु। कुनै बबाल गरेपछि तिम्रो घाँटी थिचेर मारिदिनेछु। यस्तै छोरी हुनुभन्दा नहुनु राम्रो। रिसले बुबाका आँखा राता देखिए। यदि म भोलि गइन भने? मैले फेरि प्रश्न गरेँ, त जानेछस्? नगई सुख? बुबाले यस्तो बोली बोलिरहनु भएको थियो कि मैले उहाँ मेरो बुबा हो भन्ने पनि बिर्सिदिएँ। के साँच्चैकै यी मान्छे मेरा आफ्नै बाबु हुन्? मलाई जबरजस्ती यस्तो घरमा पठाउलान् जहाँ म खुसी रहँदिन, यो थाहा पाएर पनि मात्र यस कारणले कि मेरो बिहे भइसकेको छ। बिहे के यति धेरै भयानक कुरा हो कि मलाई आफ्नो सबै कुरा, आफ्नो बाल्यावस्था, आफ्नो जवानी, आफ्ना सपना सबै त्यागेर उसलाई चढाउनु पर्ने हुन्छ। दिउँसोभरि कोठामा एक्लै बसेर यो कुरामा सोच्दा मैले यो अनुभूति गरेँ कि वास्तवमा कुनै पनि सम्बन्धमा शर्त हुँदैन। मेरो निष्कर्ष निस्क्यो कि सम्बन्धमा शर्त रहनुको अर्थ हो अविश्वास, शर्त तोड्ने इच्छा। सम्बन्ध उदार हुनुपर्छ, आकाश जस्तै। आकाशसँग बादलको के कुनै शर्त हुन्छ कि उनीहरूले यो गतिमा उड्नुपर्छ? उनीहरू हावा सँगसँगै घुम्छन्, अगाध सुखमा विभोर हुन्छन्। अल्ताफ आउँदैछ यो थाहा पाएदेखि घरमा विशेष तयारी हुँदैछन्। उसका लागि कुखुराको रोस्ट, पुलाउ, कोर्मा, कबाब, कोफ्ता आदि विभिन्न किसिमका परिकार बन्न थाले। आमा र फुपू दिउँसभरि भान्सामा व्यस्त हुनुभयो।
बुबाले भन्नुभयो, ज्वाइँ आउँदै हुनुहुन्छ, अरू मान्छेहरूलाई पनि आउनका लागि भनेको छु। अल्ताफ आउँदैछ भन्ने थाहा पाएर मामा र काका पनि आउनुभयो। सबैले सँगै खाउला। उसको यति धेरै सेवा किन म बुझ्दछु, ताकि अल्ताफले मलाई घर लगोस्, म फेरि राम्री छोरी स्वास्नी बन्न सकौँ। मेरो टाउकामाथि एउटा छत बनिरहोस्, मेरो सुरक्षा कायम रहोस्, मान्छेले कुरा नकाटुन्, लोग्नेको घर राम्ररी चलाउन सक्नु आइमाईको सबैभन्दा ठूलो धर्म मानिन्छ। अल्ताफ साँझ आयो, साह्रै सजधज गरेर आयो, सुट टाइममा आयो। उसो त हेर्नमा केटो राम्रो छ। यो कुराको अनुभूति एकपटक फेरि सबैलाई गराउने उसको उद्देश्य हो। आमा बुबा, मामा काका सबैलाई ढोक गर्यो उसले उनीहरूसँग आँखा जुधाएर समेत कुरा गर्न सकेन। सोफामा दुःखी मुहार बनाएर बसिरह्यो। आमा बुबा उसको आगमनसँगै व्यस्त हुनुभयो। भन्नुभयो, बाबु हामीलाई माफ गर, छोरीलाई लगेर घरको कुनै कोठामा ताल्चा लगाएर बन्द गरिदेऊ। ऊ अब तिम्रो हो, बिहेपछि पनि अब हाम्रो के अधिकार रहन्छ र? तिमी उसलाई आफ्नो काबुमा राख। पहिला छोरी हाम्री हो, तर अब त तिमीलाई चुम्पिसक्यौ। गल्ती गरी भने तिमीलाई हप्काउने रिसाउने अधिकार छ। उसलाई मान्छे बनाऊ, उमेर सानै छ, जे जस्तो गरी अन्जानमा गरी सम्झाउँदा बुझाउँदा मानिहाल्छे। केटाकेटी बुद्धि छ उसको। अल्ताफले लामो सास लिएर भन्यो, उसको लागि मैले के गरिन। त्यो दिन पनि बायतुल मुकर्रमा गएर एक जोडा गहनाको सेट बनाउने अर्डर दिएर आएको थिएँ। यो हेर्नुहोस् भन्दै अल्ताफले एउटा गहना पसलको रसिद पनि देखायो। मलाई साह्रै हाँसो लाग्यो। उसले मलाई सुनका नेकलेस बनाएर दिनेछ र यसको बदलामा मैले जीवनभरि उसको दासी बनेर रहनुपर्ने। अल्ताफको व्यवहार देखेर म अचम्ममा परेँ। ऊ सबैसँग यसरी कुरा गरिरहेको थियो मानव ऊ गंगाजलले नुहाएको होस्। एकपटक त मलाई भ्रम भयो कि म नै दोषी हुँ। मेरो अपराधको कारणले नै अल्ताफले मलाई घरबाट निकालेको हो। अल्ताफले खाना खायो, सबैसँग बसेर समाज, राजनीति, परिवार आदि विषयमा गम्भीरतापूर्वक कुराकानी गर्यो र म उसको कुराकानी सुनेर छक्क परेँ, किनकि उनीहरू सबैभन्दा तार्किक र विवेकपूर्ण कुरा अल्ताफका थिए। त्यसपछि ऊ म कहाँ आयो र उसले भन्यो, हिँड हिरा, घर जाउँ। अल्ताफको आवाजमा माया थियो। मनमा नै मैले अल्ताफलाई यसका लागि धन्यवाद दिएँ। यतिका दिनसम्म यो माया कहाँ थियो उसको? हिँड भन्नुको मतलब? मैले सोधेँ। हिँड, अबदेखि राम्ररी बस्नेछौ, यही शर्तमा लैजाँदैछु। आमा अब्बाले यही भन्नुभएको छ कि तिमी अबदेखि मेरो कुरा मान्नेछौ, आफ्नो गल्ती मानिसक्यौ, अब हिँड। आमा बुबा ढोकामा उभिनु भएको थियो। भित्र आएर भन्नुभयो, कपाल सपाल मिला, राम्ररी बस्नु, यसपछि कुनै किसिमको गडबडीको कुरा सुने भने राम्रो हुने छैन। अल्ताफ सामु आमा बुबाको अपराधी मुहार। अल्ताफ मलाई लैजान तयार भएकोमा उनीहरू धन्य छन्। मानौ लतिफसँग प्रेम गरेपछि पनि यस घरमा आएर अल्ताफले ठूलो उदारताको परिचय दिएको होस्। म सुतेकी थिएँ। सुतेर जवाफ दिएँ, म जानै पर्छ। भनिसकेँ नि मैले, म जाँदै जान्न। मेरो आवाजमा एउटा अद्भुत दृढता थियो। जान्न भनेपछि जान्न। मलाई लतार्दा पनि कुनै फाइदा भएन। म उठ्दै उठिन। म जान मानिरहेकी छैन। यो देखेर अल्ताफको शरीर रिसले काँपिरहेको थियो। आफ्नो घर हुन्थ्यो भने उसले मलाई अघि नै मरणासन्न हुने गरी पिटिसक्थ्यो। यस घरमा टाउको निहुराएर आमा बाबालाई उसले भन्यो, ठिकै छ, तपाईँहरूले उसलाई पछि ल्याउँदा पनि भयो। राम्रो व्यवहारमा बसी भने मैले किन पो नाइ भन्नुला र? भन्नुहोस्, चिन्ता त मलाई छ, तर केही छैन। मेरो अरू के नै छ र? मेरो जीवनमा मोल नै के छ र? म उसका लागि नै हुँ। उसलाई कसरी खुसी मिल्छ, म त सधैँ यही कुरा सोच्छु। उसलाई कुनै समस्या नहोस्, म यही कुरा सोचिरहन्छु। यो भन्दै गर्दा अल्ताफको आँखाबाट आँसु पनि खस्यो। अल्ताफ गइसकेपछि ममाथि नयाँ ढङ्गले अत्याचार सुरु भयो। आमाले रौला चाहिँ गरी भन्नुभयो, यो छोरीलाई जन्म दिएर मैले पाप गरेँ। सोचेकी थिएँ कि छोरी सुखी रहली, सबैलाई सगर्व भन्न पाउने छु कि मेरी छोरी इन्जिनियरकी श्रीमती हो। आमा सानो आवाजमा रोइरहनु भयो। बुबाले मसँग बोलचाल नै बन्द गरिदिनु भयो। मामा र काकाले भन्नुभयो, बिहेपछि केटी मान्छेका लागि लोग्नेको घर नै वास्तविक घर हुन्छ। घर भएपछि झगडा त भइ नै हाल्छ, त्यसमा पनि जोइपैको झगडा परालको आगो, आफै मिल्दै जान्छ। यता मैले मनमा नै यो निर्णय गरिसकेकी थिएँ कि यो घरमा पनि म बस्ने छैन, कतै अन्यत्र जान्छु। यो घर पनि जसलाई मैले जन्मैदेखि चिने जाने मलाई पराई जस्तो लाग्न थाल्यो, अन्जान अपरिचित लाग्न थाल्यो, बस्न लायक लागेन। अल्ताफसँग नगएर मैले ठूलो गल्ती गरेँ। यो कुराको अनुभूति मेरा घरका सदस्यहरूले गहनतम रूपले गरे। म स्वयंलाई असहाय महसुस गरिरहेकी थिएँ, भित्रभित्र छटपटाउँदै थिएँ। म जागिर खोज्न थालेँ। चिने जानेका मान्छेलाई भने कतै मैले काम गर्न सक्ने पाइनँ। सबै हैरान थिए, भन्थे तिमीले जागिर किन गर्नु, तिम्रो त बिहे भइसकेको छ। मैले भन्थे, बिहे भएपछि के जागिर खानु हुँदैन र? लोग्ने इन्जिनियर छ भन्छन् त। लोग्ने इन्जिनियर हुनु उसको मामिला हो, मेरो होइन। तिम्रो पनि केही हुनुपर्छ र? जे उसको हो त्यो तिम्रो होइन र? उसको पैसा मेरो पैसा किन हुन्थ्यो? कसरी हुन्छ? कुनै पनि तरिकाले उसको धनमा मेरो कुनै अधिकार रहँदैन। म भन्थे, किन? के उसले तिमीलाई आवश्यकता परेको बेला पैसा दिँदैन? तिम्रो लागि लत्ता कपडा वा गहनाहरू किन्दैन? अरूले प्रश्न गर्थे। ती सब कुरा किन दिँदैन? दिन्छ, तर त्यो त उसले दिएको भनिन्छ, मेरो आफ्नो त भनिँदैन नि। के आफ्नो छुट्टै केही गर्नुपर्छ र? मान्छेहरू प्रश्न गर्थे। अवश्य गर्नुपर्छ, किनकि म एउटा फरक मान्छे हुँ, मेरो सोच यही थियो।
कसैबाट पनि कुनै सहयोग मिलेन। उल्टै विभिन्न थरीका प्रश्नहरूको उत्तर दिनु पर्यो मैले। म आफै पनि चकित परेँ कि म भित्र यो भावनाको जन्म कसरी भयो, कि मैले फरक मान्छे बन्नुपर्छ। मेरो घरको वातावरणमा यो भावना उब्जने प्रश्नै हुँदैन। उसो भए के यो म भित्र आफै जागृत भएको हो, आफै, या फेरि अल्ताफको स्वामित्वले मलाई सचेत गर्यो कि स्वामित्वको अर्को नाम प्रभुत्व पनि हो र म उसको प्रभुत्वलाई स्वीकार गर्न तयार थिइनँ। त्यसैले म भित्र अवचेतनमा नै जन्मियो आफ्नो स्वलाई प्राप्त गर्ने दृढता। घरबाट निस्केँ। धेरै दिनदेखि यहाँ एउटा बन्द अन्धकारमा बसेकी थिएँ। यहाँ पनि श्वास लिन गाह्रो भइरहेको थियो। धान मण्डीमा पापडीको घर छ। रिक्साबाट उसको घर गएँ। साथीहरूमा सबैभन्दा बढी बहादुर मैले उसलाई नै मान्थेँ। सानो उमेरमा नै ऊ एक्लै विदेश घुमेर आइसकेकी छ। उसका बुबाले भन्नुहुन्छ बाहिर एक्लै घुम्ने अभ्यास गर्नुपर्छ। छोरीहरू घरमा बसी बसी मुसा चाहिँ भइसकेका छन्। संसारको बारेमा उनलाई केही थाहा छैन। मलाई यो सुनेर साह्रै राम्रो लाग्छ। पापडीको बुबा जस्तै मेरो बुबा किन हुनुहुन्न? मनमा नै यो सोचेर मलाई दुःख लाग्छ। अल्ताफको घरबाट म निस्किसकेँ। यो सुनेर पापडीले भनी कोसिस गरेर हेर रहन सकिन्छ कि सकिँदैन। मैले भने होइन यार, एउटा नपुंसकको घरमा बस्नुभन्दा त गाई भैँसीसँग बस्नु राम्रो। के भन्दैछस् त? नपुंसकसँग बिहे किन गरिस् त? उसले प्रश्न गरी। के मलाई थाहा थियो र ऊ नपुंसक हो भनेर? यो कुरा त हो, तिमीले थाहा पाउने कुरै भएन। आफ्नो आमा बुबालाई भन्यौ त? उनीहरूले पहिला नै अविश्वास गरिसके। यस्तो अवस्था आइपर्यो कि केही कुरा पनि भन्न मन लागेन। उनीहरूको विचारमा म एउटा केटाको प्रेममा परेर घर छोडेर आएकी हुँ। घरमा मलाई लिएर कति अनर्गल र अश्लील कुरा हुन्छन् यो सोचेर म पहिलो पटक पापडीको घरमा रोएकी थिएँ। पापडीले मलाई अँगालोमा बाँधिएर भनी डोन्ट वरी, बी ह्याप्पी। त यदि साँच्चैकै कसैसँग गएकी भए पनि के कसैलाई बोल्ने अधिकार छ? चियर अप। उसले मेरो कपालमा हात घुमाउँछे, भन्छे तेरो जीवन अहिले भर्खरै सुरु भएको छ। अहिलेदेखि नै पछिको झमेलालाई लिएर किन चिन्तित हुन्छेस्? अल्ताफको घरबाट निस्केपछि अहिलेसम्म कसैको पनि मैले स्नेह स्पर्शको अनुभूत गर्न सकेकी थिइनँ। पापडीको यस बी ह्याप्पी शब्दले मलाई असीम खुसी मिल्यो। धेरै दिनदेखि मैले यो बिर्सेकी थिएँ कि आनन्द या खुसी के हो। पापडी विश्वविद्यालयमा पढ्छे। अंग्रेजीमा उसले मास्टर लेभल गर्दैछ। मैले सोधेँ यदि मैले फेरि पढ्न चाहेँ भने? यदि पढ्न चाहन्छेस् भने पढ। पढाउँछ कसले भन्न? बुबाले त पढाउन चाहनुहुन्न, बरु फेरि पनि त्यो दुष्टका घर जानका लागि भन्दै हुनुहुन्छ मलाई। पापडीले भनी त ट्युसन पढाएर आफ्नो पढाइको खर्च निकाल। मालाले के गर्दैछ हेर्दैनस्? उसको बुबाले स्वर्गवासपछि दाइले खर्च दिँदैन। उसले 2वटा ट्युसन क्लास पढाउँछे र यसैबाट उसको पढ्ने जोहो भएको छ। पापडीको घरको चौरमा बसेर हामीहरूले कुराकानी गरिरहेका थियौँ। समय समयमा चिया आउँथ्यो। म को हुँ, कस्तो विषयमा कुराकानी भइरहेको छ यो थाहा पाउन कोही पनि त्यहाँ चियाइरहेको थिएन। पूरा दिन बिताएर साँझ म घर फर्किएँ। आमा बुबाले अत्तालिएर मलाई बाहिर पर्खिरहनु भएको थियो। म कतै घरबाटै कसैसँग भाग्न त भागिन। उनीहरूले यस्तै सोचिरहेका थिए। के कुरा हो, कहाँ गएकी थिइस्? आउने बित्तिकै बुबाको कडा प्रश्न थियो। पापडीको घर। मैले उत्तर दिएँ झुटो किन बोल्दैछस्? त लतिफलाई भेट्न गएकी थिइस्। यदि यस्तो सोच्नुहुन्छ भने त्यही ठिक छ, मैले चिसो जवाफ दिएँ। तँमा यति हिम्मत कहाँबाट आयो? बुबाले फेरि गाली गर्नुभयो। मलाई थाहा छैन, मेरो शान्त जवाफ थियो। थाहा छैन भन्दैमा सुख पाइने छैन, भन्नै पर्छ। लतिफसँग बिहे गर्ने योजनामा छस्? त्यो पनि छैन, मैले उत्तर दिएँ। म कपडा नबदलेर नै सुतिदिएँ। आमा बुबाको विचारमा मैले प्रेममा पागल भएर संसार, घर परिवार सबै बिर्सिसकेकी छु। मेरो दिमाग ठिक छैन। उनीहरू रातभरि जागेर मेरो भविष्यका बारेमा सोचिरहे र म रातभरि जागा रहेर यो सोच्दै थिएँ कि मैले आफ्नो पढाइ कसरी सुरु गर्न सक्छु, कसरी ट्युसनको जगाड गरौँ, कसरी यो फोहोरी परिवार रूपी वातावरणबाट मुक्त हुन सक्छु। केही बुझ्न सकिरहेकी थिइन। रुक्कैया हलमा मालालाई भेट्दा सायद उसले कुनै बाटो दिन्थे कि यो सोचेर केही राहत महसुस भयो। अर्को दिन बिहान बाहिर जानका लागि तयार भएँ। आमालाई यो आशंका भयो कि उनकी छोरी कतै लतिफसँग भाग्न त गइरहेकी छैन। त्यसैले सोध्नुभयो कहाँ जाँदैछस्? रुक्कैया हल। किन? काम छ। के काम छ? एउटा काम छ भन्दैमा काम चल्नेवाला छैन। हामीलाई तैँले भन्नै पर्छ कि के कति कामले त बाहिर जाँदैछस्। जानै पर्ने छ भन्ने कसैलाई साथमा लिएर जा। किन साथमा जानु पर्यो? के मलाई बाटो थाहा छैन? बाटो थाहा होस् नहोस् तिमीलाई एक्लै जान दिइने छैन। म जान्छु, सक्नुहुन्छ भने रोक्नुहोस्, मैले जबरजस्त उत्तर दिएँ। आमालाई अचम्मित बनाएर म घरबाट निस्केँ। यो घरले पनि अल्ताफको घर जस्तै रूप लिँदैछ। कसले भन्छ कि नर्क संसार बाहिर छ। आफ्नै बाबुआमाले मलाई अपमानित गर्दैछन्। यो भन्दा पीडादायक अरू के हुन सक्छ? आँखाबाट आँसु तैरिए। कुर्ताको बाहुलाले आँसु पुछेर अगाडि बढे। रुक्कैया हालमा माला भेटिएन। डिपार्टमेन्टमा मैले उसलाई भेटाइहालेँ। केही पनि नलुकाएर सबै कुरा भनिसकेपछि मैले भने मलाई 2-4वटा ट्युसन क्लासको व्यवस्था गरिदिए। कलेजमा भर्ना हुनु छ। मैले फेरि पढ्ने विचार गरेकी छु। आइए मात्रै भएकाले कुनै जाकिर पाउला भन्ने पनि छैन। र यदि यो भन्छेस् कि लोग्ने हुँदाहुँदै किन काम गर्नु पर्यो भने मैले भन्न सक्छु कि ऊ शारीरिक र मानसिक दुवै रूपमा कमजोर छ। उसले सम्झौता गर्न चाहन्छ, जबकि म कुनै सम्झौतामा जान चाहन्न।
मालाले त्यो दिन केही पनि भन्न सकिन, केवल यति भनी 2-4 दिनपछि भेट्नु, म विचार गर्छु कि के गर्न सकिन्छ। समय नभएकाले 2वटा ट्युसन क्लास छोड्नु परेको थियो। म त्यहाँ तिम्रो लागि कुरा गरी हेर्छु। मनमा नै मैले हुर्रिए भने। कहिले सोचेकी पनि थिइनँ कि आफ्ना लागि आफै पनि केही गर्न सकिन्छ। सम्पन्न बुबाको घरबाट निस्केर सम्पन्न पतिको घर बस्न गएकी थिएँ। उनीहरूले मलाई रोटी र एक गाँस देलान् र बदलामा मलाई तथानाम आक्षेप र अपमान देलान्। अलिकता खाना र कपडाका लागि के म स्वयंलाई अपमानित हुन दिउँला र? मालासँग कुरा गर्दै गर्दा लाइब्रेरीको गेटमा रोकिएँ। केही नसोचेर नै एउटा रिक्सा लिएँ। रिक्सा दोयलतिर हिँड्यो। घर फर्कने कुरा सोचेर मात्र पनि मन दुखी भयो। अन्यत्र कतै जान सकिन्थ्यो भने कति राम्रो हुन्थ्यो। कतै टाढा, यो चिर परिचित शहरभन्दा टाढा अर्को कुनै अपरिचित शहरमा। जब रिक्साले प्रेस क्लब पार गर्दै थियो त्यति बेलासम्म मैले सोचेकी थिइनँ कि म मन्जु काकाको अफिस जाउने भनेर। अचानक मन्जु काकाको सम्झना भयो। मेरो टाढाको नाता पर्छ उनीसँग। मोती झिल नजिकै उनको उद्योग छ। उनी यसअघि अमेरिकामा बस्थे, यहाँ आएर उद्योग खोलेका छन्। अब स्वदेशमा नै बस्ने विचारमा छन्। 5-6 वर्षदेखि कुनै सम्पर्क छैन। उनको सम्झना मलाई नआउनु थियो। उन कहाँ जाने पनि मेरो कुनै लक्ष्य थिएन। अचानक मनमा आयो कि केही समय बिताएर आउँछु। घर फर्केपछि त फेरि उही मन दुख्ने कुरा। मलाई सधैँ परिवार लोग्नेको नाम जप्न राम्रो लाग्दैन। सबै कुरा वाहियात लाग्छ। पतिबाट यदि मलाई सुख प्राप्त हुँदैन भने पनि बाबुआमाको लाज राख्नका लागि उसकै घरमा मैले बसिरहनु पर्ने, मानौ मेरो जिन्दगीभन्दा उनीहरूको लाज ठूलो कुरा हो। मोती झेलमा मन्जु काकालाई भेटाएँ। मलाई देखेर काका अचम्म पर्नुभयो। तिमी यहाँ? हजुर, केही गर्ने नभेटाएपछि बोर लाग्यो त्यसैले। आऊ बस, घरमा सबैलाई सन्चै छ? तिम्रो श्रीमानको हालखबर के छ? तिम्रो बिहे भयो भन्ने सुनेका थियौँ। हामीहरूलाई त भोजमा पनि बोलाएनौ, मन्जु काकाले भन्नुभयो। मन्जु काकाको उमेर 50 को हाराहारीको छ, तर मन र कर्मबाट नौजवान जस्तै लाग्छन्। छोराछोरी सबै विदेशमा छन्। उनीहरूले कहाँ के पढिरहेका छन् सबै सुनाए बुढाले। मैले कहाँसम्म पढाइ गरेँ उनले त्यो पनि सोधे। लाज लागिरहेको थियो कि मैले केवल आइए मात्रै गर्न भ्याएँ। मैले भने बिएमा भर्ना हुँदैछु, साथै ट्युसन पनि गर्नेछु। ट्युसन किन गर्नुपर्ने? कुनै समस्या छ र? मैले टाउको हल्लाएँ। हजुर, यो समस्या नै त हो। बुबाको घरबाट कुनै सहयोग मिल्नेवाला छैन र लोग्नेको घर मैले छोडिसकेँ, त्यसैले ट्युसन त पढाउनै पर्यो मलाई। अनि मन्जु काकाले हाँस्दै भन्नुभयो, ट्युसनबाट कति पैसा आउँछ? मेरो कम्पनीमा जागिर गर न। तपाईँको कम्पनीमा? के भन्दै हुनुहुन्छ? मैले गर्न सक्छु र? सिकाउला, गाह्रो के छ र? मन्जु काकाले भन्नुभयो। अथाह जलमा डुब्न लागेको मान्छेले यदि कतै किनारा देख्यो भने जति खुसी हुन्छ होला त्यति नै खुसी मलाई भइरहेको थियो। म यस्तै खुसीको कारणले धेरै बेरसम्म स्तब्ध रहेँ। काकालाई भने, यो कुरा तपाईँले मेरो घर परिवारलाई नभन्नुहोला। किन? मतिन भएर यो कुरा थाहा छैन कि तिमीले जागिर गर्दैछौ? थाहा छैन। मलाई घरमा बन्द गरेर राख्ने योजना बनाउँदैछन् उनीहरू। तपाईँले यदि जागिर दिनुभयो भने मैले प्राइभेटबाट बिहेको परीक्षा दिनेछु। मेरा साथीहरू छन्, उनीहरूसँग नोट लिनेछु। खासै समस्या होला जस्तो लाग्दैन। हुन्छ, जस्तो तिमीलाई ठिक लाग्छ उस्तै गर, मन्जु काकाले भन्नुभयो। खुसीले चम्किरहेका मेरा आँखालाई देखेर मन्जु काकाले यो बुझ्न सकिरहनु भएको थिएन कि मैले एउटा ठूलो निर्णय लिँदैछु। यतिखेर मलाई एउटा जागिरको साह्रै खाँचो थियो। मन्जु काकाको विषयमा मलाई एउटा अर्को कुरा मन पर्यो। उहाँले एकपटक पनि मलाई यो कुरा भन्नु भएन कि लोग्नेको घर फर्क, सम्झौता गर्ने प्रयास गर, यी वाहियात कुरा छोड, या फेरि तिम्रो बुबाले चाहनुहुन्न भने तिमीलाई काम कसरी दिन सकिन्छ। मन्जु काका आफ्नो काममा व्यस्त हुनुभयो। म उनको कोठाको सोफामा बसिरहेँ। बीचबीचमा उहाँले मसँग कुरा गरिरहनु भएको थियो। उहाँले भन्नुभयो, सुरुमा तलब अलिक कम मिल्नेछ, बिस्तारै बढ्दै जानेछ, कुनै आनाकानी त छैन? मैले हाँस्दै भने, कुनै आनाकानी छैन। यहाँ मैले यति पनि पाउने भन्ने कल्पना गरेकी थिइनँ। तपाईप्रति म सधैँ आभारी रहनेछु। त्यसपछि अर्को शनिबारदेखि मैले जागिर गर्ने निश्चित भयो। अचानक सबै भइदियो। घर फर्कँदा म यो सोचिरहेकी थिएँ कि के यति छिटो कसैको भाग्य खुल्छ? म त खोटो भाग्य भएको केटी हुँ। मेरो भाग्यमा के यति कम योग्यता भएर पनि जागिर पाउन सम्भव थियो र? खै किन हो, मलाई विश्वास भइरहेको थिएन कि साँच्चैकै मलाई जागिर मिल्यो। के मैले ती कठिन काम गर्न सकौँला? उसो त मन्जु काकाले भन्नुभएको छ, काम गाह्रो हुँदैन, लगन भएमा सब कुरा सम्भव छ। ढोकामा ताल्चा मारेर मलाई बन्दी बनाएर राखिएको छ। बुबाले भन्नुभएको छ, मेरी छोरी भएर जे मन लाग्यो त्यही गरेर हिँड्ने, यो मैले कदापि सहन सक्दिनँ। ढोकाको ताल्चा खोलेर आमाले मलाई 3 समयको खाना दिएर जानुहुन्छ। यो कति असहनीय दशा हो। यस बाहेक म बाहेक अरू कसैले यसलाई बुझ्न सक्दैन। मलाई आजभोलि रुन पनि मन लाग्दैन, बरु एक किसिमको भयानक विद्रोह चेतको अनुभूति गर्दछ। यस अत्याचारको विरुद्ध डटेर मुकाबिला गर्न मन लाग्छ। मानसिक रूपले त मैले धेरै अघि जागिर खोजेर पढाइ सुरु गरिसकेकी छु जस्तो इच्छा लाग्यो, त्यसैले बाँचिसकेकी छु।
शनिबार गइसक्यो। म निस्कन सकिन। मलाई लाग्यो कि अल्ताफको सल्लाहले मलाई बन्द गरेर राखिएको हो। मेरा आमा बाबु मेरा मामिलामा निर्मम छन्, तर यति निर्मम होलान् भन्ने कुराको मैले सपनामा पनि सोचेकी थिइनँ। मलाई विश्वास नै हुँदैन म कति दिनसम्म यसरी बन्द रहन सकूँला। मैले त निस्कनै पर्छ। घरमा कुरा हुन थाले कि म एकजना लतीफ भन्ने केटासँग भाग्न चाहन्छु, त्यसैले मलाई बन्द गरेर राखिएको हो। यी कुराहरूको विरोध गर्न पनि मलाई निरर्थक लाग्यो। उनीहरूको यो आशंका एक दिन अवश्य निवारण हुनेछ, तर शर्त यो कि उनीहरूभित्र मन जस्तो कुनै वस्तु हुनुपर्छ, अनि मात्र उनीहरू पछुताउनेछन्। कोठामा रहेका एक दुई किताब पल्टाइरहे। पढ्नमा पनि मन लाग्दैन, लेख्नमा पनि मन लाग्दैन। लेख्ने बेला मुटु चिरिएर लामो श्वास निस्कन्छ। कसलाई लेखौं? को छ र मेरो आफ्नो? साह्रै दुखी रातमा कसका कुरा सम्झेर आँसु बगाउँ? यति खाली खाली, यति एक्लो छु म। मलाई यस सभ्य देशको सभ्य परिवारमा तालचा लगाएर बन्द गरिराखिएको छ। कुरा गर्ने, हिँड्ने, घुम्ने, बोल्ने सबै अधिकार हरण गरिएका छन् मेरा। एक दिन दिउँसो कोठामा जब आमा खाना लिएर आउनुभयो, तबसम्म म त्यस कोठामा बन्दी भएको 7 दिन बितिसकेको थियो। मैले आमालाई एक झट्का दिएँ र कोठाबाट बाहिर निस्केँ। बाघको पञ्चाबाट फुत्केर जसरी हरिण भाग्छ, त्यसरी नै म भाग्दै थिएँ। कहाँ जाउँला, कता जाउँला, यो सोच्दै नसोची म भागिरहेकी थिएँ। मेरो कपडा फोहोर थियो। बाटोका मान्छेमा जिज्ञासा भयो, यो केटी किन भागिरहेकी छ? म पछाडि नहेरेर भागिरहेकी थिएँ। कतै मेरो पछाडि जंगली भैँसीहरूको झुण्ड त आइरहेको छैन? मैले पछाडि फर्केर हेरिन। एउटा अटो रिक्साबाट म सीधा पापडीका घर पुगेँ। पापडी मेरो कुरा सुनेर आश्चर्यमा परिन्। सबै कुरा सुनिसकेपछि उसले भनी, नो प्रब्लम, त केही दिन मेरो घरमै बस। मेरो जिन्दगीमा जसरी बारम्बार दुर्भाग्य आउँछ, खै कहाँबाट हो, सफलता पनि उसै गरी मेरो मुठीमा आउँछ। जब सबै मान्छेले मलाई धुत्कारी दिए, तब मैले कसैको प्रसन्न मुहार देखिन। गहिरो अँध्यारोमा फसेको बेला मलाई कसैले प्रेमपूर्वक सहयोगको हात बढाएको थियो। पापडीका बुबा शिक्षित हुनुहुन्छ, सुसंस्कृत हुनुहुन्छ। मलाई भन्नुभयो, हिम्मत गरिसकेकी छौ भने बीच बाटोमा नरोकिनु, लक्ष्यसम्म पुग्ने प्रयास गर। दृढ इच्छा शक्ति छ भने के सम्भव छैन र? समस्याहरू त हरेक पटक आउँछन्। अगाडि त धेरै मान्छे बढ्छन्, तर समस्याबाट डराएर धेरै पछाडि फर्कन्छन्। दोस्रो दिन बिहान मोती झेल गएँ। जागिरको मलाई साह्रै खाँचो थियो। मन्जु काकाले मलाई बसाउनु भएर प्रशासकीय अधिकृत जलाल साहेबलाई मेरो नियुक्ति पत्र बनाइदिनका लागि भन्नुभयो। सानो काम छ, आफन्त हो, धेरै औपचारिकता पर्दैन। टेलिफोन अपरेटर कम रिसेप्सनिस्ट, तलब धेरै हुँदैन, मात्रै महिनामा 3000। मन्जु काकाले सोध्नुभयो, यति कम पैसामा तिम्रो काम चल्छ त? म खुसीले पागल भएँ। मैले यतिका पैसा कहिले पो कमाएर? योभन्दा बढी पैसा मेरो हातमा नपरेको होइन, तर त्यो अरूको पैसा थियो। मन्जु काका साह्रै राम्रो मान्छे हुनुहुन्छ। उहाँले मलाई शुभकामना दिनुभयो। एकजना मान्छेलाई बोलाएर मलाई काम सिकाइदिनका लागि भन्नुभयो। मेरो जीवनमा निश्चित पनि एउटा ठूलो परिवर्तन आइसकेको थियो। एडभोकेट मतिन चौधरीकी छोरी, इन्जिनियर अल्ताफ हुसैनकी श्रीमती एउटा फर्ममा टेलिफोन अपरेटर कम अफिस असिस्टेन्टको काम गरिरहेकी छ। मान्छे अचम्ममा पर्नेछन्, परिरहन्। मान्छेले त केवल अचम्ममा पर्न मात्रै जानेका हुन्छन्। जब म एउटा असक्षम पुरुषको आलिङ्गनमा छटपटाउँथे, त्यति बेला त कोही पनि अचम्ममा पर्दैन थियो। जब मैले लोग्नेको मार र यातना सहिरहेकी हुन्थे, त्यति बेला अचम्ममा पर्ने कोही भएन। जब मलाई पराया मान्छेसँग प्रेम गरेको आरोपमा कोठामा बन्दी गरी राखियो, त्यति बेला को अचम्ममा पर्यो? मैले जागिर गर्न लागेँ, तर मलाई डर थियो कि कुनै बेला पनि यो कुरा बुबालाई थाहा हुन सक्छ र उहाँ अफिसमा आउन सक्नुहुन्छ र यो सबका लागि मन्जु काकालाई दोषी ठहराउन सक्नुहुन्छ। तर मन्जु काकालाई यस कुराको कुनै डर छैन। उहाँले भन्नुभयो, तिमीलाई जे ठिक लाग्छ त्यही गर। घरका मान्छेहरूलाई रिसाएर अन्ततः जागिर गर्न सक्छौ या सक्दैनौ, यो तिमी आफैले सोच्ने कुरा हो। अहिले गर्छु भन्ने अनि केही दिनपछि गर्दिन भन्यो भने त्यो नराम्रो हो। मैले उहाँलाई भनिसकेको छु, म जे गर्न गइरहेकी छु त्यो मैले राम्ररी सोच विचार गरी गर्दैछु। मेरो निर्णयमा परिवर्तन आउनुपर्ने कुनै कारण नै छैन। जागिर त पाएँ, तर अब समस्या बस्नुको हो। पापडीका घर बस्न लागेको पनि धेरै दिन भइसके। अब जाने तयारी गर्नुपर्छ। जागिर अनि छात्रावासको बारेमा मेरो मनमा विचार आइरहेका छन्। भन्यो र पायो, यो मामिला त्यति सजिलो छैन। केही दिनसम्म मालाको कोठामा बस्ने विचार गरे। मालाले मलाई निराश गरिन। अफिसबाट केही पैसा पेस्के लिएर आवश्यक सरसामान किने। सबै व्यवस्था हुँदै जान्छ, किन नहुँदो हो। बरु मलाई एउटा सहज खुसीको अनुभूति हुन्छ। यसलाई केही मान्छेले साहस भन्न सक्छन्, तर मेरो लागि त्यस्तो केही छैन। मेरो लागि यो एउटा सार्थक जिन्दगीको खोजी हो। जिन्दगी कहाँ कति टाढा छ, त्यसलाई खोज्नु अनि उसका पत्र पत्र तह तह निहाल्नु। जीवन साह्रै रहस्यमय छ, यसमा कुनै दुई मत छैन। केही दिन पहिला जुन कुराको मैले कल्पनासम्म गर्न सक्दैन थिएँ, आज त्यही कुरा म भोग्दैछु। त्यही कुरा मेरो मुठीमा छ। मलाई कसैले पनि रोक्न सक्दैन, कुनै अंकुश लगाउन सक्दैन। कार्यक्रम श्रुति सम्वेगमा भर्खरै सुन्यौ उपन्यास प्यासभित्रको विद्रोहको चौथो श्रृंखला। बंगलादेशी लेखिका तस्लिमा नसरिनले उपन्यास प्यासभित्रको विद्रोह लेख्नु भएको हो। यसलाई नेपालीमा अनुवाद दाङका महेन्द्र महकले गर्नुभएको छ। महिलावादी लेखिका तस्लिमा नसरिनको उपन्यास लज्जा प्रकाशित भएपछि उहाँ चर्चित हुनुभएको हो।
उहाँका धेरै उपन्यासहरू विभिन्न भाषाहरूमा अनुवाद गरिएका छन्। आउने मंगलबार उपन्यास प्यास भित्रको विद्रोहको अन्तिम श्रृंखलाको वाचन गर्छौं। त्यति बेलासम्म यो उपन्यास र श्रुति सम्वेगमा यसको छनौटबारे तपाईका केही प्रतिक्रिया, सल्लाह, सुझाव वा विश्लेषण भए हामीलाई लेखी पठाउनुहोला। आउने मंगलबारको श्रृंखलामा तपाईका पत्र र इमेलहरूलाई पनि समावेश गर्नेछौं। पत्र वा इमेल लेख्दा आफ्नो पूरा नाम र ठेगाना खुलाएर पठाउनुहोला। हाम्रो ठेगाना हो कार्यक्रम श्रुति सम्वेग, पोस्ट बक्स नम्बर 6469 काठमाडौँ। इमेल ठेगाना हो shruti@unn.com.np। जेठ 19 गतेको मंगलबारको श्रृंखलामा तस्लिमा नसरिनको उपन्यास प्यासभित्रको विद्रोहको अन्तिम श्रृंखला वाचन हुनेछ। शुक्रबारको श्रुति सम्वेगमा कृष्ण धरावासीको उपन्यास राधाको वाचन गर्नेछौं। त्यसबेला सम्मका लागि प्राविधिक साथी दिनेश निरौला र विशालजित पालिखेसँगै अच्युत घिमिरे र म मन्टेश्वरी राजभण्डारी पनि बिदा पाऊँ। Subscribe now and press the bell icon. Never miss an update.